When the going gets tough, the tough gets going. I'm more afraid of an army of 100 sheep led by a lion than an army of 100 lions led by a sheep. सैन्य संगठनमा नेतृत्वको अग्रणी भूमिका रहेको हुन्छ। सबल र सक्षम नेतृत्व बिना कुनै पनि संगठन चल्न सक्दैन। अझ सैन्य संगठनमा नेतृत्व नै दरिलो आधार स्तम्भको रूपमा रहेको हुन्छ। नेपाली सेनामा पहिलो पटक अधिकृत क्याडेट आधारभूत तालिम विक्रम सम्वत 2018 साल चैत्र 20 गते तत्कालीन शाही नेपाली सैनिक शिक्षालय नगरकोटमा सञ्चालन गरी शिक्षार्थी अधिकृत क्याडेटहरूलाई आयुक्त पद प्रदान गरिएको थियो। अधिकृत क्याडेटको लागि मात्र तालिम प्रदान गर्ने हेतुले विक्रम सम्वत 2043 साल पौष 14 गते श्री शाही नेपाली सैनिक प्रतिष्ठानको स्थापना भक्तपुरको खरिपाटीमा भएको हो। विक्रम सम्वत 2062 सालमा यस प्रतिष्ठानको नाम श्री सैनिक प्रतिष्ठान भनी नामाकरण गरियो। तत्पश्चात 2066 साल वैशाख 1 गतेबाट श्री नेपाली सैनिक प्रतिष्ठान भनी नामाकरण गरिएको थियो। ज्ञान सेवा नेतृत्व भन्ने आदर्श वाक्य रहेको यस प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै अधिकृत क्याडेट, पदिक तथा हुद्दा अधिकृत क्याडेट, प्राविधिक अधिकृत क्याडेट, महिला अधिकृत क्याडेट, समायोजन अधिकृत क्याडेट र विभिन्न मित्र राष्ट्रका विदेशी अधिकृत क्याडेटहरूलाई समेत अधिकृत आधारभूत तालिम प्रदान गर्नुले यस प्रतिष्ठानको प्रशिक्षण क्षमता, अनेकता र विविधता सहित अब्बल रहेको प्रमाणित हुन्छ। यस सैनिक प्रतिष्ठान खरिपाटीले आफ्नो स्थापना कालदेखि नै एक कोरा गैर सैनिक व्यक्तिलाई सैनिक आधारभूत तालिम प्रदान गरी राष्ट्र र राष्ट्रवासीहरूको सुरक्षा, सम्मान तथा कल्याण साथै संस्थाप्रतिको दायित्व पूरा गर्नको लागि आफ्नो जीवन समर्पण गर्ने दृढ संकल्पित, निष्ठावान र सही नेतृत्व दिई नेपाली सेनाको दायित्व पूरा गर्न सक्ने अधिकृत तयार गर्ने जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। नेपाली सेनाको योग्य र कर्मठ अधिकृतको रूपमा स्थापित हुन अधिकृत क्याडेट आधार तालिमको अवधिमा आर्जेका बृहत ज्ञान तथा सिपलाई व्यवहारमा उतार्दै सदैव आफ्नो दायित्व र जिम्मेवारी प्रति सचेत रहन सिकाउनु नेपाली सैनिक प्रतिष्ठानको मूलभूत लक्ष्य रहेको छ। नेतृत्व कला, कर्तव्यपरायणता, नेपाली सेनाको गौरवमय इतिहास, परम्परा र आदर्शलाई मुख्य केन्द्रबिन्दु बनाई सुम्पिएको जिम्मेवारीलाई सरल र सहज ढंगबाट वहन गर्न सक्ने सक्षम कमान्डर बनाउने उद्देश्य अनुरूप सञ्चालन गरिने अधिकृत आधारभूत तालिम मार्फत अधिकृत क्याडेटलाई एउटा सैनिक नेतृत्वमा हुनुपर्ने ज्ञान, सिप, अदम्य साहस, आत्मविश्वास र हौसलाको दरिलो आत्मबोध हुन्छ। तालिमरत अधिकृत क्याडेटहरूलाई पेशागत ज्ञानको अलावा बौद्धिक स्तरलाई उच्च बनाउन पनि यस तालिमले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अधिकृत क्याडेट आधार तालिमले सैनिक कमान्डर बन्नलाई डीएसटी चरणदेखि चौथो चरणसम्म 24 महिनाको तालिमको दौरानसम्म कति त्याग, साहस, आत्मबल र समर्पण आवश्यक पर्दछ यकिन गर्न सकिन्छ। सेनामा शारीरिक तन्दुरुस्तीको विशेष महत्व रहेको बारे दुई मत छैन।
शिक्षार्थीहरूलाई प्रारम्भमा साधारण तरिकाले शारीरिक तालिमलाई क्रमबद्ध रूपमा कठोर बनाउँदै लगी तालिमको अन्त्यसम्म पुग्दा शारीरिक सहिष्णुताको स्तर उच्च तहमा पुर्याइन्छ। शारीरिक तालिमले अधिकृत क्याडेटलाई जोसिलो, साहसी, आत्मबलयुक्त, प्रतिकूल जमिन, मौसम र परिस्थितिमा पनि सरल तथा सहज ढंगबाट परिचालित भई आफ्नो इरादा फत्ते गर्न सक्ने शारीरिक सहिष्णुता भएको व्यक्तिको रूपमा अभिवृद्धि गर्दछ। कठिन परिस्थितिमा पनि सहजै कार्य गर्न सक्ने साथसाथै आफ्नो फौजलाई शारीरिक रूपले सबल नेतृत्व गर्न सक्ने क्षमताको अभिवृद्धि गर्दछ। He or she who lives without discipline dies without honor. सैन्य संगठनमा अनुशासनको जग नै ड्रिल हो। मिलिटरी बियरिङ अर्थात् सैनिक व्यक्तित्व सैनिक जीवनको अपरिहार्य कुरा हो र ड्रिलले नै मानिसको व्यक्तित्वमा परिवर्तन ल्याउनमा मद्दत गर्दछ। एउटा अलग संस्कार र वातावरणबाट अकस्मात नयाँ संस्कार र वातावरणमा प्रवेश गरी आफूलाई परिवर्तन गर्नु व्यक्ति विशेषको लागि चुनौतीपूर्ण कार्य हुन सक्दछ। फरक स्थान र परिवेशबाट आएका अधिकृत क्याडेटहरूलाई एउटै सैनिक बियरिङमा ल्याउनको निमित्त ड्रिल तालिमले अग्रणी भूमिका निर्वाह गरेको हुन्छ। It is not the gun, but the man behind the gun who is important. सैन्य संगठनमा सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण पाटोको रूपमा हतियार सम्बन्धी ज्ञानलाई लिन सकिन्छ। हतियार प्रयोग सम्बन्धी ज्ञान शान्ति तथा युद्ध दुवै अवस्थामा महत्त्वपूर्ण रहेको हुँदा यस सम्बन्धी ज्ञान तालिमको दौरानमा अधिकृत क्याडेटहरूलाई वैज्ञानिक ढंगबाट सिकाइन्छ। सैद्धान्तिक कुराहरूलाई व्यवहारमा उतार्नको निमित्त हरेक हतियार लेसनको अन्तिममा फायरिङ अभ्यासको माध्यमद्वारा शिक्षार्थीहरूलाई विपूर्ण बनाइन्छ। No more on detail. No more on target. Officer Cadet Sunarka, you are on 5. Beat round 5, sir. एक कुशल सैनिक अधिकृतमा पेशागत ज्ञानको अलावा शैक्षिक योग्यताले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसै कुरालाई मध्यनजर गरी विक्रम सम्वत 2053 सालदेखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भई यस प्रतिष्ठानमा तालिमरत अधिकृत क्याडेटहरूलाई सैनिक रणनीति शास्त्र र समाजशास्त्र विषयमा स्नातक तहको अध्ययन अध्यापन हुने गरेको छ। अफिसर क्याडेट भनेकै फ्युचरको चाहिँ मिलिट्री लिडर हो। हाम्रो अफिसर क्याडेटहरू फ्युचरमा गएर संसारको जुनसुकै कुनामा पनि आफ्नो देशको बारेमा यो संसारको बारेमा राम्रोसँग चाहिँ त एनालाइज विश्लेषण गर्न सक्छन्। अब मिलिट्री ट्रेनिङले चाहिँ
फिजिकल बिल्डिङ गरेको छ भने माइन्ड बिल्डिङ चाहिँ त एकाडेमीले गरिरहेको छ। दुइटै भएको हुनाले धेरै राम्रो भएको छ। एउटा हातमा चाहिँ ग्रेजुएटको ट्रान्सक्रिप्ट सर्टिफिकेट, अर्को हातमा गजेटेड अफिसर सेकेन्ड लेफ्टिनेन्ट, दुइटै हातमा लड्डु छ। त्यसैले के त यो भाग्यमानी पनि छन् र यिनीहरूले चाहिँ काम गर्ने जोस र जागर पनि त्यत्तिकै गर्नेछन्, किनभने त्यो इन्सपिरेसन हो नि। आखिरी चाहिँ एजुकेसन नभए केही चल्दैन। तालिम ज्यादै कठिन भए तापनि अधिकृत क्याडेटहरूलाई सहज वातावरण सृजना गर्नको निमित्त विभिन्न खेलकुद परेडहरू सञ्चालन गरिएको हुन्छ। Officer Cadet Vijay Ramgiri, ready for combat room, sir! खेलले शारीरिक क्षमता, स्पिरिट डिकोर, प्रतिस्पर्धाको भावना, अनुशासन, मनोरञ्जन लगायत विविध पक्षहरूको उन्नतिमा महत्त्वपूर्ण स्थान ओगट्ने गर्दछ। Boss, don't you quit. Life is a strange with its twists and turns, as every one of us sometimes learns. And many a failure turns about, when they might have won had they struck it out. यहाँ सञ्चालन गरिने खेल परेडले शिक्षार्थीहरूमा खेलप्रतिको अभिरुचिलाई ऊर्जा प्रदान गर्नुको साथै सकारात्मक सोच, राम्रो स्पोर्ट्सम्यानशिप र नेतृत्व कलालाई बढावा दिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। अहिलेको 21औं शताब्दीमा सैनिक अपरेसनहरू निकै नै कठिन र चुनौतीपूर्ण छन्। उक्त चुनौतीहरूलाई सहजै समाधान गर्नको निमित्त पेशागत ज्ञानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पेशागत दक्षताको निमित्त अधिकृत क्याडेटहरूलाई सैद्धान्तिक रूपमा सिकाइएका पाठहरूलाई व्यावहारिक रूपमा उतार्नको निमित्त विभिन्न परिस्थितिहरूसँग घुलमिल गराई बाहिरी अभ्यासहरू गराउने गरिन्छ। My section's area of responsibility is the area of ground from peak to tower up to green. तत्पश्चात अधिकृत क्याडेटहरूमा उच्च स्तरको शारीरिक क्षमता, सहनशीलता, ज्ञान, अनुशासन र प्रतिकूल समयमा पनि कार्य गर्न सक्ने क्षमताहरूको विकास हुन्छ। तालिमरत अधिकृत क्याडेटहरूलाई मनोरञ्जन दिलाउनका साथसाथै देशका विभिन्न क्षेत्रहरूमा भ्रमण तथा साहसिक कुराहरूमा प्रत्यक्ष अनुभव दिलाउन समय समयमा साइक्लिङ, बोटिङ, राफ्टिङ, प्याराग्लाइडिङ र जीप फ्लायर जस्ता क्रियाकलापहरू गर्ने गरिन्छ, जसबाट तालिमरत अधिकृत क्याडेटहरूमा आत्मविश्वास तथा साहसिकपनमा वृद्धि हुने गर्दछ। यस प्रतिष्ठानमा विभिन्न विदेशी मित्र राष्ट्रहरू, नाइजेरिया, केन्या, मालदिप्स र बंगलादेशका अधिकृत क्याडेटहरू पनि तालिमरत रहेका छन्। नेपाली सेनामा यसरी विदेशी अधिकृत क्याडेटहरू आधारभूत तालिममा सहभागी हुन आउनुले अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेनाको सामर्थ्य उत्कृष्ट भएको साथै यसले राष्ट्रकै गौरव र प्रतिष्ठालाई थप उजागर गर्न मद्दत गर्दछ। मित्र राष्ट्रका अधिकृत क्याडेटहरू नेपालमा तालिम गर्दाको अनुभव र क्षणलाई यसरी उजागर गर्ने प्रयत्न गर्दछन्। Because my country is sea level country, so we don't have much physical, just swimming is tough. But in Nepal, this terrain is giving more tougher and tougher. But nowadays I am adjusting myself.
हाम्रो सङ्ग्लो पानी हो, जीवन हाम्रो सङ्ग्लो पानी हो। यसरी विदेशीहरू नेपालको परिवेशसँग घुलमिल हुनुले पक्कै पनि नेपालको चन्द्र सूर्य अंकित झण्डा विश्वभरि नै फरफराइरहने र नेपालको पहिचान पनि विश्वभरि नै उत्कृष्ट रहिरहनेछ। हालसम्म यस प्रतिष्ठानबाट 3 जना विदेशी अधिकृत क्याडेटहरूले आयुक्त पद प्राप्त गरिसकेका छन्। नेपालबाट आयुक्त पद प्राप्त गरे पश्चात उनीहरूको धारणा यस्तो छ। No knowledge is wasted. The training I've acquired here is more of the mountain warfare, and as a military man, you sign to serve your nation. In the nearest future, you don't know where the military will take you to. So, every military training you receive is always important. We needed to get kind of mountain warfare knowledge. So the main reason is to get that knowledge so that in case there's any point in the world that there's like which needs our service, I'll be there to represent my country, Kenya. बृहत शान्ति सम्झौता पश्चात विशेष समितिको सिफारिसमा मन्त्री परिषदबाट 1462 जना पूर्व लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्ने निर्णय गरिएको थियो। समायोजन अधिकृत क्याडेट तालिममा अधिकृत क्याडेटहरूलाई पेशागत दक्षता, व्यावसायिक ज्ञान, युद्धकला, मानव अधिकार, सैनिक शिष्टाचार, अधिकृत सुहाउँदो आचरण लगायत युद्ध तथा शान्तिको समयमा एक पदिक सेमुलाई कुशलतापूर्वक नेतृत्व प्रदान गर्न सक्ने खुबी तथा क्षमताको विकास गराउने उद्देश्यका साथै अधिकृत बन्नको लागि आवश्यक व्यक्तिगत, शारीरिक तथा व्यावसायिक गुणहरूको विकास गर्नमा यो तालिमले महत्वपूर्ण स्थान ओगट्न सफल भएको छ। अनुशासन र अधिकृत सुहाउँदो व्यवहार सिकाएको छ। त्यसले चाहिँ भोलिको दिनहरूमा अगाडि बढ्न सहयोग पुग्छ र त्यसमा कन्फिडेन्स पैदा गरेको छ। नेपाल विविध कला र संस्कृतिले धनी देश हो। यसै कुरालाई मध्यनजर गरी तालिमरत अधिकृत क्याडेटहरूलाई आफूभित्रका विविध कलाहरू प्रदर्शन गर्नको निमित्त तालिमको दौरानमा सांस्कृतिक प्रदर्शन गरिन्छ। यस कार्यले हामी नेपालीको कला र संस्कृतिलाई प्रवर्धन गर्नको निमित्त यथेष्ट योगदान दिएको छ। साथै विदेशी अधिकृत क्याडेटहरूले पनि हाम्रो संस्कृतिलाई अँगाल्ने कुरालाई नकार्न सकिन्न। अधिकृत क्याडेट तालिमको दौरान हुने विभिन्न क्रियाकलाप मध्ये सबैभन्दा साहसिक यस नौलाखे तारा अभ्यासलाई लिइन्छ। यस अभ्यासमा नक्सा र कम्पासको माध्यमबाट तोकिएको दूरी पार गरी सेक्सनमा स्ट्रेचर रेस, लग रेस, अब्स्ट्याकल क्रसिङ र फायरिङ समेत हुन्छ। यस अभ्यासले अधिकृत क्याडेटहरूका साहसिक गतिविधिहरूमा वृद्धि गर्दछ। सम्भावित विपद तथा द्वन्द्वको दौरान छिटो भन्दा छिटो परिचालित भई कार्य सम्पादन गर्न सक्ने क्षमताहरूमा यस अभ्यासले महत्वपूर्ण भूमिका निर्वाह गर्दछ। चौबीस महीनाको कठिन अधिकृत आधारभूत तालिम सम्पन्न गरे पश्चात नवनियुक्त युवक अधिकृतहरू भविष्यमा आफूलाई एक कुशल र योग्य सैनिक अधिकृतको रूपमा पद स्थापन गर्नको लागि आवश्यक पर्ने विविध क्षेत्रसँग सम्बन्धित ज्ञानहरू जस्तै सूचना प्रविधि, मिलिटरी हिस्ट्री, मिलिटरी स्ट्राटेजी, सैनिक पेशा सम्बन्धी ज्ञान, अंग्रेजी भाषा, ड्राइभिङ एन्ड मेन्टेनेन्स, हर्स राइडिङ आदि कलाको विकास गर्नको निमित्त यसैसँग सम्बन्धित कक्षाहरू सञ्चालन गरिन्छ। सूर्य उदयदेखि अस्तायसम्म सञ्चालन हुने एक दिनभरको विविध परेड समाप्त भएपछि दैनिक हुने रात्रिकालीन सो परेड र भोलिपल्टको परेडको लागि गर्नुपर्ने तयारीले अधिकृत क्याडेटहरूलाई अभ्यस्त गराएको हुन्छ। यसरी अधिकृत क्याडेटहरूले गर्नुपर्ने विभिन्न किसिमका परेडहरूबाट एक सैनिक अधिकृत बन्नको निमित्त
गर्नुपर्ने परिश्रम र मेहनतलाई झल्काउँदछ। चौबीस महिनाको कठिन, साहसिक र रोमाञ्चक अधिकृत आधारभूत तालिम सम्पन्न गरिसकेपछि आयुक्त पद प्रदान कवाचको विशेष अवसरमा यी सैनिक गुणले भरिपूर्ण भएका युवा युवतीहरू देश र जनताप्रति समर्पित गरिमामय इतिहास बोकेको नेपाली सेनाको उच्च अनुशासित युवक सैनिक अधिकृत बन्न सफलता प्राप्त गर्दछन्। यसरी एक कोरा गैर सैनिक व्यक्तिलाई सैनिक अधिकृत आधारभूत तालिम प्रदान गर्दै राष्ट्र र राष्ट्रवासीहरूको सुरक्षा, सम्मान र कल्याणको लागि समर्पित अदम्य साहस र रणकौशल भएको सबल नेतृत्व प्रदान गर्न सक्षम युवक अधिकृतहरूको उत्पादन गर्ने गहन जिम्मेवारी यस प्रतिष्ठानले निर्वाह गर्दै आएको छ र भविष्यमा पनि यस कार्यलाई निरन्तरता दिनेछ। नेपाली सेनामा आयुक्त पद प्राप्त गर्ने अधिकृतहरूको कार्य आरम्भ र सफलताको शुभकामना।